नमस्कार साथीहरू, आज म तपाईँहरूलाई बत्तीलाई अझ हामीले कसरी सुन्दर देखिने तरिकाले हामीले सजावटको रूपमा हामीले प्रयोग गर्ने भनेर चाहिँ म तपाईँहरूलाई आज केही कुराहरू सेयर गर्न गइरहेको छु। धेरै जस्तो तिहारको बेलामा चाहिँ हामीले बत्तीको चाहिँ धेरै प्रयोग गरिरहेका हुन्छौँ र त्यो बत्तीलाई चाहिँ अझ हामीले राम्रो देखिने कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। त्यसलाई चाहिँ हामीले फुकेर राख्नु पर्दछ र त्यो बेलुन चाहिँ हामीले होलीको बेलामा चाहिँ पसलहरूमा चाहिँ पाउने गर्दछौँ। र अघि पछि पनि तपाईँहरूले स्टेसनरीमा गएर हेर्नुभयो भने सानो सानो बेलुनहरू प्राप्त गर्न सक्नुहुनेछ। र यसरी मैले तपाईँहरूको अगाडि पानी, फेभिकोल र रङलाई यसरी मिलाउँदैछु। र फेभिकोलले चाहिँ हाम्रो त्यो बल्बलाई चाहिँ जुन हामीले बनाउँदै गरेको सानो बल्बलाई चाहिँ त्यो धागो जब तपाईँले हाल्नुहुन्छ त्यो धागो चाहिँ अलिकति कडा बनाउनको लागि मद्दत गर्ने भएको हुनाले त्यो फेभिकोल चाहिँ अलिकति धेरै हाल्नको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। फुकेको सानो बेलुनको वरपर यसरी नै बिस्तारै बेलुनलाई हामीले डोरीले बेल्नु पर्दछ र तपाईँहरूको इच्छा अनुसार कतिको बाक्लो बनाउने त्यसरी नै बिस्तारै तपाईँलाई मनपर्ने कलरहरूमा त्यो डोरीलाई बिस्तारै चोपेर यसरी बेलुनमा वरपर यसरी गरेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई त्यो बेलुनमा अलिकति त्यो धागोमा अलिकति फेभिकोल कम भएको जस्तो लाग्छ भने लास्टमा हामीले यो हाम्रो ब्रस जुन चाहिँ हामीले प्रयोग जुन हामीले प्रयोग गरेर चाहिँ हामीले त्यसलाई कडा बनाउन सक्दछौँ। र यसरी प्रयोग भएको बेलुनलाई चाहिँ हामीले एक एक गरी सबैलाई गर्ने र रातभरि हामीले राख्नु पर्दछ। कडा हुन्छ र हामीले त्यो बेलुनलाई चाहिँ हामीले फुटाउनु पर्छ। एउटा पेनको माध्यमबाट चाहिँ हामीले यसलाई यसरी फुटाउने र यस्तो भन्छ यो बेलुन, एक एक गर्दै हामीले फुटाउँदै जाने अनि यसरी निकाल्ने, बिस्तारै यसलाई हालेर चाहिँ हामीले त्यो धागोको बलभित्रबाट चाहिँ हामीले यो लाई चाहिँ निकाल्नु पर्दछ भित्रको बेलुनको टुक्रालाई चाहिँ। त्यसपछि हामीले यो एउटा धागो लिएका छौँ र यो धागोलाई हामीले आवश्यकता अनुसारको काट्ने र यसलाई यसरी हामीले यो जुन हाम्रो बत्ती छ त्यो बत्तीमा चाहिँ यसरी हामीले सानो त्यो पालको माध्यमबाट भित्र हाल्ने र यसलाई त्यो डोरीलाई चाहिँ बिस्तारै हामीले धागोले हामीले त्यो जुन डोरीको सानो बल्ब छ त्यसलाई चाहिँ बिस्तारै हामीले बाँध्ने र यसलाई हतार गर्नु हुँदैन साथीहरू, एकदमै बिस्तारै गरी हामीले यसलाई बाँध्नु पर्दछ। र धागोको बललाई चाहिँ हामीले यसरी हाल्छौँ र यसको लागि सजिलोको लागि पहिला तपाईँले यो धागोको बल्बलाई चाहिँ हामीले यो सानो एउटा धागोले बाँध्छौँ र बाँधिसकेपछि मात्र तपाईँले त्यो हाम्रो बत्तीलाई चाहिँ त्यसभित्र तपाईँले हाल्न सक्नुहुन्छ र तपाईँले त्यसलाई बिस्तारै त्यो तारमा धागोले चाहिँ बाँध्न सक्नुहुन्छ। र यसरी प्रयोग गरिसकेपछि चाहिँ तपाईँलाई जुन त्यो रेगुलर रूपमा प्रयोग भइरहेको हाम्रो बिजुली चाहिँ तपाईँ आफैले नै फरक किसिमले बलिरहेको तपाईँले महसुस गर्नुहुनेछ। र तपाईँसँग यदि समय छ भने तपाईँले यो जुन जुन हाम्रो खाली भएको छ जुन जुन बाँकी रहेको हाम्रो बिजुलीको जुन यो सानो सानो बल्ब छ तपाईँले सबैमा चाहिँ तपाईँले एक एक गर्दै यो सानो सानो धागोको बल्ब बनाएर चाहिँ तपाईँले यसरी सजाउन सक्नुहुनेछ। र यसरी बाल्दाखेरि चाहिँ एकदमै सुन्दर देखिन्छ र एकदमै तपाईँलाई हेर्दाखेरि पनि एकदमै आनन्द आउँछ। हेर्नुहोस् साथीहरू, अब यस्तो तयार भइसकेको छ, यसरी रङ्गी बिरङ्गी बल्बहरू यस्तो देखिन्छ।